मङ्गलबार बिहान नौ बजेको समय काठमाडौँको कमलादीमा नियमित जस्तै प्रहरीले चेकजाँच गरिरहेको थियो कमलादीको कृष्ण पौरोटी चोकमा भइरहेको चेकजाँचकै क्रममा तीव्र गतिमा आएको एक स्कार्पियो गाडीले रोक्दै नरोकी गति बढाएर अघि बढ्यो शङ्कास्पद तरिकाले बा छ छ पचपन्न उन्नाइस नम्बरको स्कार्पियो तीव्र गतिमा भाग्न खोजेपछि प्रहरीले पनि पिछा गर्यो प्रहरीकै अघिअघि हुइकिएको गाडीले कमलादी स्थित नबिल ब्याङ्क अगाडि सेतो रङको एक कपडाको झोला फ्याँक्छ र फ्रार हुन्छ प्रहरीले झोला खोलेर हेर्दा फेला पर्यो पन्ध्र किलो सुन जस्तो पहेँलो धातु र दुई थान पेस्तोल स्कर्पियो गाडी नरोकिकन रोक्न नमानिसकेपछि त्यसलाई हामीले फलो गऱ्यौँ फलो गर्ने क्रममा नबिल ब्याङ्क अगाडि कमलादी स्थित नबिल ब्याङ्क अगाडि आइपुगिसकेपछि केही वस्तु फ्यालेर त्यहाँबाट अगाडि बढ्यो र हामीले त्यो वस्तुतर्फ हामी लाग्यौँ वस्तु हेर्दाखेरि हामीले चाहिँ हतियार र यो बरामद भएका सामग्रीहरू फेला पाऱ्यौँ र तत्काल हामीले कन्ट्रोल मार्फत हामीले टिपा त्यो गाडी नम्बर हामीले टिप्न सफल भयौँ र टिपाएका तिपांग छौँ र त्यसको इन्भेस्टिगेसन अहिले जारी छ प्रहरीले बरामद गरेको पन्ध्र किलो सुनमध्ये पाँच सय ग्राम अर्थात् आधा किलो मात्रै सक्कली सुन भेटिएको छ चौध किलो पाँच सय ग्राम भने सुनको झलप लगाएको चाँदी भएको नेपाल सुन चाँदी व्यवसाय सङ्घको परीक्षणमा खुलेको छ फरार भएको गाडी र मानिसलाई पक्राउ गर्न नसकेको प्रहरीले खोजी कार्य जारी राखेको जनाएको छ नक्कली सुनको कारोबार गर्ने गृहले सुनको जलप लगाई ठगी गर्न खोजेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ यो बाहिर सबैलाई सुनै देखाउनको लागि गरिएको हुनसक्छ भन्ने नै छ त्यसको अर्थ यो गिरुवाले सटिनसँग चाहिँ जुन डिल गरेको छ उसलाई झुक्यानमा पारेर पैसाहरू हात पार्ने र केही मात्रै सक्कली र बाँकी चाहिँ नक्कली दिने नक्कलीमा पनि जस्तै यहाँनिर भनियो नि पन्ध्र लाख आधीको चाँदी भनेपछि त अब करोडको विषयमा दस पन्ध्र लाख चाहिँ यसको त नोक्सान हुँदाखेरि पनि फरक परेन अहिले त्यस यो चाहिँ बढी यसमा चाहिँ ठग्ने नियत पनि देखिन्छ कुल पैँतिस थान धातुमध्ये एक किलो लेखिएको आठ थान दुई सय पचास ग्राम लेखिएको छब्बिस थान र पाँच सय ग्राम लेखिएको एक थान सुन चाँदी प्रहरीले बरामद गरेको हो जुन हालको बजार मूल्यअनुसार बयालिस लाख नौ हजार पाँच सयको सुन र पन्ध्र लाख छप्पन्न हजार चार सयको चाँदी छ त्यसबाहेक दुई थान पेस्तोल र दुई थान म्यागजिन पनि बरामद भएको हो पछिल्लो समय लकडाउनको मौका छोपी यस्ता ठगी गर्ने गिरोह सक्रिय बन्न थालेका छन् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुवरका साथमा सन्तोष बेके थापा काठमाडौँ